स्वागत छ साथीहरू तपाईहरुलाई आजको यो भिडियोमा म विन्डो 11 को बुटेबल पेनड्राइभ कसरी बनाइन्छ भनेर सिकाउँछु। अघिल्लो भिडियोमा हजुरहरुलाई मैले विन्डो 11 को ISO फाइल डाउनलोड गर्न सिकाएको थिएँ। नेक्स्ट भिडियोमा इन्स्टल कसरी गर्ने भन्ने सिकाउने छु। मेरो यो भिडियो धेरै छोटो हुन्छ, हेरेर सब्स्क्राइब गरेर लाइक गरेर साथ दिनु होला। सबैभन्दा पहिला 8GB को पेनड्राइभ हाल्नु। सबैभन्दा पहिला 8GB को पेनड्राइभ तपाईसँग हुनै पर्छ। 4GB को मात्र लिनुभयो भने 4.5.3 या 4.5 भन्दा माथि नै हुन्छ विन्डो 11 को ISO फाइल। सो तपाईले अलिक 8GB को अझ माथि नै बरु 32GB 16GB जतिको लिन पनि सक्नुहुन्छ। पेनड्राइभ लिनुस्, त्यसलाई पुरै फर्मेट गर्नुस्। फर्मेट गर्दाखेरि NTFS मा गर्नुस्, स्टार्ट गर्दिन, ओके गर्दिनुस्। यो वार्निङमा पनि यस गर्दिनुस्। अब तपाईले ISO फाइल र रुफस भन्ने सफ्टवेयर डाउनलोड गरेर राख्नु भएको फोल्डरमा जानुस्। रुफस सफ्टवेयर ओपन गर्नुस् पहिला। अब यहाँनेरि एकदमै सजिलो छ, केही गर्नु पर्दैन। सुरुमा यहाँनेरि डिभाइसको नाम आफूले चेक गरेर आफ्नो पेनड्राइभको नाम जे छ त्यही राख्नुस्। अब बुट सेलेक्सनमा डिस्क अर ISO इमेज फाइलै सेलेक्ट गर्नुस्, किनकि ISO फाइल डाउनलोड गरेपछि ISO नै सेलेक्ट गर्नुपर्छ। अब यो सेलेक्ट भन्ने अप्सनमा गएपछि तपाईको विन्डो 11 x64 यहाँनेरिको यो यही सेलेक्ट गरिदिनुस्। सेलेक्ट भएपछि यहाँ हरियो टिक मार्क आउँछ। इमेज अप्सनमा गएर स्ट्यान्डर्ड विन्डो इन्स्टलेसन थिच्नुभयो भने तपाईलाई अप्सन सहितको आउँछ। पछि इन्स्टल गर्ने बेलामा अप्सन यसरी आउँछ, विन्डो 11 होम, विन्डो 11 होम एन्ड विन्डो 11 होम सिंगल ल्याङ्ग्वेज, एजुकेसन, एजुकेसन एन्ड प्रो, प्रो एन्ड प्रो एजुकेसन, सबै विभिन्न थरीका आउँछ। तपाईलाई जुन मन लाग्छ त्यही इन्स्टल गर्न सक्नुहुन्छ। अब यो विन्डोज टु गो भन्ने इन्स्टल गर्नुभयो भने चाहिँ तपाईको सिस्टममा जुन चाहिँ फिट हुन्छ, जुन एकदम त्यहाँनेर चाहिँ लाग्छ त्यही चाहिँ सेलेक्ट हुन्छ। आफै तपाईले सेलेक्ट गर्न पाउनु हुँदैन, यो सिस्टमले नै सेलेक्ट गर्छ। त्यसैले स्ट्यान्डर्ड विन्डोज इन्स्टलेसन भन्नेमा क्लिक गर्नुस्। अब हाम्रो यहाँनेर जीपीटी र MBR अप्सन छ। यसमा चाहिँ तपाईले MBR सेलेक्ट गरे पनि हुन्छ, जीपीटी सेलेक्ट गरे पनि हुन्छ। तर MBR सेलेक्ट गर्नुभयो भने यहाँनेरि फर्मेट फाइल सिस्टम, यो फर्मेट गर्ने तरिका चाहिँ NTFS राख्नुपर्छ। यहाँनेरि जीपीटी सेलेक्ट गर्नुभयो भने चाहिँ यहाँनेरि FAT32 भन्ने सेलेक्ट गर्नुपर्छ है त। यति बुझ्नु। जीपीटी नै अहिले राखौं, जे गरे पनि हुन्छ। जीपीटी राख्नुभयो भने त्यहाँ FAT32 राख्नुस्। अनि यसमा एउटै मात्रै अप्सन आउँछ, यही छोड्दिनुस्। यो फाइल सिस्टममा गएर NTFS नगर्नु होला, फेरि बुट हुँदैन। FAT32 नै गर्नुस्। अरु अप्सन जस्ताको तस्तै राख्दिनुस्, स्टार्ट गर्नु। अब यसले वार्निङ दियो, तपाईको पेनड्राइभमा भएको डाटाहरु सब डिस्ट्रोय हुन्छ, के डिलिट गर्ने नि हो, अपरेसन गर्दा हुन्छ भनेर सोधिरहेछ। ओके गर्दिनुस्। हाम्रो यहाँनेरि अब 100% पुग्नु पर्छ। 0.1% भर्खर सुरु हुँदैछ। यो 100% पुगेपछि अलिकति भिडियो काटौँला, काट्छु म।
यो 100% भएपछि तपाईँको बुटेबल पेनड्राइभ रेडी हुन्छ है त। हाम्रो पेनड्राइभ बुटेबल भइसकेको छ, यहाँ रेडी भनेर लेखिसकेको छ, यो भइसक्यो। अब पेनड्राइभलाई इजेक्ट गर्दा हुन्छ। यहाँनिर इम्पोर्टेन्ट नोटिस अबाउट भनेर भनेको छ, यु हेभ जस्ट क्रिएटेड अ मिडिया द्याट युजेस द UEFI NTFS boot loader. Please remember that to boot this media you must disable secure boot. बायोस सेटिङमा गएर सेक्योर बुट भन्नेमा चाहिँ डिसेबल गरिदिनु भनेर भने, नत्र भने बुट हुँदैन भनेर भनिदिएको छ। यदि बुझ्यौ क्लोज गरौँ। अब म अर्को भिडियोमा चाहिँ हजुरहरूलाई विन्डोज 11 कसरी इन्स्टल गर्ने भनेर चाहिँ सिकाउने छु। ओके, आजको लागि यति नै। हस् त, नमस्कार।